शुक्रबार भएको खेलमा न्युरो टिम एनआरटीलाई 3-0 गोल अन्तरले पराजित गर्दै पुलिसले लिगको तेस्रो जित आत्मसात गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा पुलिसलाई जित दिलाउन निरकुमार राईले 2 गोल गरे। यस्तै अभिषेक रिजालको नाममा 1 गोल रह्यो। सब्स्टिच्युट खेलाडीका रूपमा मैदान पसेका निरले अजित भण्डारीको पासमा हेड गोल गरेका थिए। दोस्रो हाफमा पुलिसले 2 गोल गर्यो। खेलको 66 मिनटमा अभिषेकले गोल गर्दै पुलिसलाई 2-0 अग्रता दिलाए। त्यसपछि खेलको 22 मिनटमा निरकुमारले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई 3-0 जित दिलाएका हुन्। खेलमा पुलिसका निरकुमार राईलाई प्लेयर अफ दि म्याच घोषणा गरिएको छ। जितसँगै पुलिसले 5 खेलबाट 10 अङ्क जोडेको छ र पुलिस तेस्रो स्थानमा उक्लिएको छ। एनआरटीको यो चौथो हार हो। लिगको पुछारमा रहेको एनआरटीको 1 अङ्क छ। यस्तै शुक्रबार नै भएको अर्को खेलमा 3-स्टार क्लबले एपिएफलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। खेलको 25 मिनटमा रञ्जन विष्टको गोलबाट 3-स्टारले सुरुवाती अग्रता बनाएको थियो। सुनिल बलको पासमा रञ्जनले पूर्व क्लब एपिएफ विरुद्ध गोल गरेका थिए। दोस्रो हाफमा पनि रञ्जनले गोल थपे। खेलको 66 मिनटमा रञ्जनले व्यक्तिगत दोस्रो गोल गर्दै 3-स्टारलाई 2-0 जित दिलाए। खेलमा रञ्जन प्लेयर अफ दि म्याच समेत चुनिएका छन्। जितसँगै 3-स्टार लिगको शीर्ष स्थानको मनाङ मर्स्याङ्गीसँग अङ्क बराबर गरेको छ। 3-स्टारले 5 खेलबाट 12 अङ्क जोडेको छ।